हेलो एन्ड गुड इभिनिङ र स्वागत छ तपाईँलाई कार्यक्रम हार्ट टु हार्टमा। वेल सो आजको यो रमाइलो एडिसन रमाइलो शुक्रबारको बसेमा उपस्थित भइसकेको छौँ कार्यक्रम हार्ट टु हार्ट लिएर। सो यस कार्यक्रम आउने गर्दछ एभ्री डे 5 बजेदेखि 6 बजेसम्म मात्र पोखराको पहिलो टेलिभिजन कोलोनाइ टेलिभिजनमा। सो त्यसै गरी चाहिँ म तपाईँको साथमा यो रमाइलो साँझको बेला चाहिँ अझ बढी रमाइलो गर्नको लागि चाहिँ तपाईँको साथी रामकृष्ण उपस्थित भइसकेको छु भने चाहिँ मलाई चाहिँ मेरो यो गफाडी आवाज र मेरो यो अनुहारलाई साथ दिनको लागि चाहिँ अनिलले चाहिँ एमसिआरबाट साथ दिँदैछन्। सो आजको यो स्पेसल एडिसनमा झन् स्पेसल एडिसन हुनेछ किनकि आज शुक्रबारको एडिसन रहेको छ र आजको दिन एकदम विशेष भयो होला, तपाईँको पनि एकदम विशेष भयो होला र हाम्रो पनि विशेष हुँदैछ किनकि आज चाहिँ हामी चाहिँ तपाईँसँग गफगाफ गर्नेछौँ। सो तपाईँले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ 061 538 363। तर त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ एकजना कलाकारसँग चाहिँ हामी चाहिँ गफगाफ गर्नेछौँ। सो हि इज दि एमेजिङ म्यान होइन। अब धेरै साथीहरूले चाहिँ अब उहाँलाई नचिन्ने त कुरै हुँदैन होइन किनकि आज चाहिँ हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ र उहाँ हुनुहुन्छ पोखरेली गायक विक्रम बराल। सो नेपाल आइडल सिजन 2 को फर्स्ट रनर अफ विक्रम बरालज्यूसँग चाहिँ हामी चाहिँ छोटो मिठो कुराकानी गर्नेछौँ र उहाँले भर्खर मात्र बजारमा निकाल्नु भएको एउटा मिठो गीत पनि रहेको छ र त्यो कुन गीत हो भन्दाखेरि चाहिँ लाउकी माया भन्ने गीत चाहिँ रहेको छ है। सो धेरै साथीहरूले चाहिँ हेरिसक्नु भएको छ होइन। सो म पनि एकदम एक्साइटेड छु उहाँसँग कुराकानी गर्नको लागि र धेरै व्यक्तिहरूले रुचाउनु भएको गायक हुनुहुन्छ। सो र तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने कार्यक्रम कस्तो लाग्दैछ तपाईँले पनि फिडब्याक दिन सक्नुहुन्छ र आजको यो रमाइलो एडिसन शुक्रबारको यो रमाइलो दिनमा चाहिँ म चाहिँ तपाईँसँग चाहिँ गफगाफ गर्नेछु। तर त्योभन्दा पहिला चाहिँ हामी चाहिँ विक्रम बरालसँग चाहिँ हामी चाहिँ कुराकानी गर्ने प्रयास गर्छौँ है। सो आजको यो रमाइलो एडिसनमा एकदम रमाइलो तरिकाले चाहिँ हामी चाहिँ गफगाफ गर्नेछौँ र विशेष गरी चाहिँ यो शुक्रबारको समयमा अब हुन्छ नि अब जाडो पनि बिस्तारै बढ्दैछ होइन। तर त्योभन्दा पनि अब यो जाडोको समयमा चाहिँ अब एकदम जिउ तताउनु पर्यो नि त होइन, टक्क लाएर चाहिँ कार्यक्रम हेर्नु पर्यो। सो तपाईँहरू पनि अब घरमै बसेर चाहिँ कार्यक्रम हेर्दै हुनुहुन्छ होला। सो दिस इज द प्रोग्राम हार्ट टु हार्ट जुन कार्यक्रम चाहिँ आउने गर्दछ हरेक दिनको बसैमा र त्यही नै हो। र विक्रम बरालसँग चाहिँ हामी चाहिँ कुराकानी गर्नेछौँ आजको यो स्पेसल एडिसनमा भनिरहेका छौँ र उहाँलाई चाहिँ हामी चाहिँ फोन गर्ने क्रममा चाहिँ हामी चाहिँ अफियर मार्फत भइरहेको छ र तपाईँले चाहिँ कार्यक्रम कस्तो लाग्दैछ होइन एकदम रमाइलो तरिकाले चाहिँ हामी चाहिँ गफगाफ गर्नेछौँ। सो यति बेला चाहिँ हामीसँग हुनुहुन्छ पोखरेली गायक एवं सबैको ढुकढुकी विक्रम बराल सर। सो स्वागत छ सर कार्यक्रममा। Hello, namaste, thank you, sir. Thank you. Okay, so welcome to this show, Heart to Heart. Thank you. Okay, so Vikram ji, के गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ, केसमा व्यस्त हुनुहुन्छ? अहिले म काठमाडौँ छु अनि कोठा रमाउँदै छु। Okay, so भनेपछि चाहिँ काठमाडौँमा चाहिँ अब आफ्नो सांगीतिक माहौलमा नै रम्दै हुनुहुन्छ। हजुर। Okay, so अनि विक्रम जी फर्स्ट अफ अल त तपाईको लागि धेरै बधाई भन्न चाहन्छु हैन। भर्खर मात्र चाहिँ लाउकी माया भन्ने गीत चाहिँ बजारमा आएको छ। हजुर, सो एकदम मैले पनि हेरेको थिएँ, हामीले पनि हेरेको थियौँ। सो एकदम रमाइलो एकदम एमेजिङ सङ रहेको छ है। सो एकदम धेरै बधाई छ है सुरुमा चाहिँ। थ्यांक यू। ओके, सो अनि विक्रम जी अब भन्नुहोस्, अब हुन्छ नि अब हामीले त हेरि पनि सक्यौँ होइन। अब तपाईँहरूले पनि एकदम मेहनत साथ चाहिँ त्यो गीत चाहिँ अब बजारमा निकाल्नु भएको छ। सो कस्तो रह्यो त नि तपाईँको त्यो जोड्ने लाउकी माया भन्ने सङमा चाहिँ कस्तो रह्यो अनुभव हजुरको सेयर गर्नुहोस्। मेरो अनुभव चाहिँ अब यो मेरो पहिलो अब यो हुन्छ नि अब यो जेनर चाहिँ मेरो पहिलो एटेम्प्ट हो मेरो है, फर्स्ट एटेम्प्ट। र यो गीतमा चाहिँ मेरो लगायत यो गीतको कम्पोजर हुनुहुन्छ कल्याण सिंह दाई, उहाँको पनि यो प्याटर्नको पहिलो एटेम्प्ट हो। त्यही भएर चाहिँ अब एकदम खुसी पनि लागेको छ किनकि नयाँ जेनरमा पनि हात अब हाल्यो है। अब किनकि अब हुनुहुन्छ धेरै सपोर्टर हुनुहुन्छ जसले चाहिँ मलाई चाहिँ अब एक तरिकाले भर्सटाइल सिङ्गर भन्नुहुन्छ। तर म चाहिँ अब हुन्छ नि अब यो भर्सटाइलिटीको चाहिँ लेभल चाहिँ अझै लम्बाउन भनेर चाहिँ यो गीतमा पनि मैले कोसिस गरेको। र रेस्पोन्स पनि राम्रो आएको छ। र प्लस हाम्रो प्रदीप चापाका दाई हुनुहुन्छ, उहाँ चाहिँ यस गीतको शब्दकार हुनुहुन्छ। प्रदीप दाईसँग पहिला नि गल्तीसँग नि सहकारी गरेको र गल्ती पनि धेरै नै एकदमै सोचे भने बढी राम्रो हो र लाउकी माया पनि अब त्यस्तै उचाइमा पुग्छ भन्ने आशा गरेको छु। त्यही हो। ओके, सो एकदम अवश्य पनि एकदम राम्रो गीत पनि रहेको छ होइन। त्यसै गरी चाहिँ मेलिना राईसँग चाहिँ हजुरले सहकारी पनि गर्नुभएको छ है। सो फर्स्ट टाइम हो उहाँसँग चाहिँ सहकारी गर्नुभएको? हजुर, फर्स्ट टाइम हो मेरो उहाँसँग सहकारी, फर्स्ट टाइम हो र एकदम रमाइलो पनि भयो।
ओके सो भनेपछि चाहिँ एकदम रमाइलो भयो अनि त्यो हुन्छ नि मलाई चाहिँ सोध्न मन लागेको पर्सनल्ली पनि अब त्यो भिडियो मेकिङ पनि एकदम रमाइलो खालको छ होइन एकदम सन्देशमूलक खालको छ के अब हुन्छ नि अब गर्ल्सहरूले रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको छ है हजुर अनि त्यो हुन्छ नि अब ओभरअल्ली अब त्यो गीतमा बनाउँदाखेरि भिडियो मेकिङदेखि लिएर सबै कुरा गर्दाखेरि चाहिँ एकदम एमेजिङ पार्ट के एकदम कि रमाइलो क्षण चाहिँ कुन रह्यो त नि म चाहिँ कस्तो थियो भने म चाहिँ अब भिडियो सुटिङमा म थिएँ है मेरो चाहिँ लास्टतिर त्यो लिपसिङ पार्टहरू मात्रै गरेको तर अब भिडियोहरू चाहिँ रमाइलो भयो किनकि हाम्रो ग्रुप पनि थियो लौकीमा ग्रुप पनि थियो त्यहाँतिर अब अनलाइन ग्रुपमा चाहिँ अब भिडियो क्लिप्सहरू फोटो क्लिप्सहरू सेयर गरिरहेको हुन्थ्यो मैले नि हेर्थेँ जस्ट अब कुन पार्ट रमाइलो त्यो थियो त्यो चाहिँ मलाई थाहा छैन तर जस्ट अब त्यस्तै जस्तो ओभरअल्ली चाहिँ एकदम रमाइलो भयो होइन सो अलिकति गुनगुनाउनु मिल्छ त्यो गीत मलाई पनि एकदम सुन्न मन लागेको छ होइन अब हाम्रो दर्शकहरूले पनि सुन्न मन लागेको छ हजुरको भोइस मार्फत हुन्छ ओके सो माया किन्नेका हुन्छ पसल माया किन्नेका हुन्छ पसल मैले गीतै बिर्सला ओके ल अब हुन्छ नि अब जति आउँछ त्यति नै गाए हुन्छ पाउनै नै म किनकि अलि म कस्तो यो बाहिर काम गरिरहेको छु त्यही भएर हजुर ओके हुन्छ ठिकै छ है एकछिन ल म एकछिनबाट म शब्द सोध्दै आउँछु म है ए हुन्छ ल ठिकै छ सो हुन्छ नि अब विक्रमजी होइन एकदम रमाइलो गफकाफ भयो सो ठिकै छ अब हुन्छ नि अब व्यस्तताको कारणले गर्दा चाहिँ अब हुन्छ नि केही समस्या हुनसक्छ तर पनि अब हुन्छ नि अब ओभरअल्ली अब हाम्रो दर्शकहरू अब जसले हेरिरहनु भएको छ टेलिभिजन होइन के भन्न चाहनुहुन्छ हजुरको फ्यान फलोवर्सहरूको लागि सबैलाई चाहिँ अब थ्याङ्क यू भन्न चाहन्छु किनकि अब जति पनि मेरो म्युजिकल प्रोजेक्टहरू आइरहेको छ है दर्शकको माझहरू आइरहेको छ यो अब एक त उहाँहरूको सपोर्ट मायाले गर्दै हो हजुर र यस्तै साथ सपोर्ट है आगामी दिनमा पनि दिइरहनुहुन्छ भन्ने आशा पनि गरेको छु सम्पूर्ण म्युजिक लभर दर्शक श्रोताहरूलाई चाहिँ म्युजिकलाई चाहिँ सम्मान गरिदिनु है कलाकारहरूलाई सम्मान गरिदिनु भन्न चाहन्छु हुन्छ ओके सो विक्रमजी धेरै धेरै धन्यवाद हजुरको यो हुन्छ नि अब व्यस्त समयमा पनि हाम्रो लागि समय निकालेर चाहिँ कलमा चाहिँ साथ दिनुभयो सो आगामी जर्नीहरूको लागि पनि अल द बेस्ट भन्न चाहन्छु र लौकी माया पनि एकदम राम्रो बनेको छ बेस्ट अफ लक फर अदर्स ओके ओके सो अहिलेको लागि भने सोध्छौँ है त विक्रमजी थ्याङ्क यू सो मच ओके थ्याङ्क यू बाई ओके बाई यस उहाँ हुनुहुन्थ्यो विक्रम बराल नेपाल आइडल सिजन 2 को फर्स्ट ओनर अफ विक्रम बराल ज्यूसँग चाहिँ हामी चाहिँ कुराकानी गरिसकेका छौँ सो हुन्छ नि एकदम रमाइलो गफकाफ भयो उहाँसँग चाहिँ र विशेष गरी चाहिँ उहाँको गीत लौकी माया गीत भन्ने चाहिँ भर्खर मात्रै चाहिँ बजारमा आएको छ र धेरै दर्शकहरूले चाहिँ हेर्नु पनि भएको छ र तपाईँले पनि हेर्नुभएको छ कि छैन होइन अब नहेर्नु भएको भए चाहिँ अब चाहिँ हामी उहाँकै गीत हामी चाहिँ राख्छौँ होइन सो एकदम रमाइलो खालको गीत रहेको छ अनि त्यसै गरी चाहिँ एभ्रिथिङ के त्यो गीतको रचनादेखि लिएर चाहिँ समग्र रूपमा गीतको सङ्गीतदेखि लिएर चाहिँ अब भिडियो मेकिङमा एक्टरहरूको उत्तिकै राम्रो प्रस्तुति रहेको छ त्यही भएर चाहिँ एकदम राम्रो भिडियो चाहिँ रहेको छ सो त्यही नै हो र अबको लागि भने हामी चाहिँ लौकी माया भन्ने गीत हामी चाहिँ राख्न चाहन्छौँ विक्रम बराल र मेलिना राईको आवाजमा रहेको गीत र अघि भर्खर मात्र हामी चाहिँ विक्रम बराल ज्यूसँग चाहिँ कुराकानी गरेका थियौँ र अबको लागि भने यो गीत तपाईँको लागि राख्छौँ र त्यस पश्चात हामी आउनेछौँ विल बी राइट ब्याक आफ्टर दिस ब्युटिफुल म्युजिक ओके सो लौकी माया लागिरहेको छ अहिले नै एकदम बवाल गीत रहेको थियो सो कार्यक्रम हाट टु हाटमा हामी केही समय अगाडि चाहिँ विक्रम बराल ज्यूसँग चाहिँ हामी चाहिँ गफकाफ गरेका थियौँ सो हुन्छ नि उहाँसँगको एकदम मिठो गफकाफ पनि गऱ्यौँ र उहाँले भर्खर मात्र बजारमा निकाल्नु भएको लौकी माया भन्ने गीत रहेको थियो र त्यसमा चाहिँ आवाज पनि रहेको थियो मेलिना राईज्यूको पनि सो ओभरअल एकदम राम्रो खालको गीत रहेको थियो त्यही भएर चाहिँ आज चाहिँ उहाँसँग चाहिँ हामी चाहिँ एज अ गेस्टको रूपमा चाहिँ उहाँसँग चाहिँ गफकाफ गरेका थियौँ है ल ठिकै छ अब चाहिँ अबको कार्यक्रम भनेको चाहिँ तपाईँको नै हो है सो यु क्यान जस्ट द कल अस द नम्बर इज 061538363 चाहिँ कल गर्न सक्नुहुन्छ र हामीसँग चाहिँ मिठा मिठा गफकाफ गर्न सक्नुहुन्छ यो रमाइलो शुक्रबारको बसैमा सो के कसो चल्दैछ तपाईँहरूको घर गाउँतिर कतिको रमाइलो भइरहेको छ र हामी पनि एकदम रमाइलो तरिकाले चाहिँ तपाईँसँग चाहिँ गफकाफ गरिरहेका छौँ र विशेष गरी चाहिँ म तपाईँको साथमा छु रामकृष्ण भने मलाई चाहिँ
साथ दिँदै हुनुहुन्छ मेरो मित्र अनिलले। ल ठिकै छ है त, अब चाहिँ हामी चाहिँ ओभरअली सबै कुराको गफगाफ चाहिँ गर्नेछौँ र यस कार्यक्रममा चाहिँ विशेष गरी चाहिँ अब हुन्छ नि अब स्पेसल्ली एउटा टपिकमा पनि कुराकानी गर्नेछौँ र ओभरअली पनि अब हुन्छ नि मनको भावनाहरू होइन, अब आफूसँग केही प्रतिभा छ भने, आफूसँग केही फिलिङ्स, केही नयाँ कुराहरू छन् भने, केही कुरा भन्न मन छ भने चाहिँ जस्ट यु क्यान जस्ट कल अस। सो यति बेला चाहिँ कोही दर्शक साथी हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। लेट्स वेलकम हिमहर। नमस्ते। हेलो नमस्ते। नमस्ते बाबु, आवाज आएन बाबु? ओके आमा, अहिले आवाज आएको छ। मलाई चिन्न हो। हजुर चिन्छु नि, कमला आमा होइन हजुर? हजुर हजुर। हजुर। अनि आमा के छ खबर बुटोलतिरको? ठिकै छ बाबु, जाडो छ, जात्रै जाडो छ। हजुर। अनि चिया नास्ता भयो बाबु? सन्चै राम्रै हुनुहुन्छ? हजुर हाम्रो एकदम भइसक्यो। अनि हजुरको नि? मैले चिया खाएँ बाबु, नास्ता त 1 बजे भात खाइदिउँ, नास्ता त गरिन, चिया खाएँ। ए हजुर चिया चाहिँ भयो होइन, नास्ता चाहिँ बिहानै भयो थियो। ए अब ल चाहिँ ल, बेलुकाको यहाँ हाम्रो दाइ आउन मैले राखेँ है। ए हुन्छ हुन्छ हस् ल ल हस्। ओके सो कमलाजी हुनुहुन्थ्यो बुटोलदेखि होइन, उहाँको चाहिँ दाइ आउनुभएको रहेछ। सो व्यस्त समयमा चाहिँ उहाँले चाहिँ फुर्सद निकालेर चाहिँ कल गर्नुभएको रहेछ। ठिकै छ है त। सो तपाईँ पनि चाहिँ हामीसँग चाहिँ जोडिनु सक्नुहुन्छ यो रमाइलो कार्यक्रम हार्ट टु हार्टमा। सो आजको यो हुन्छ नि अब स्पेसल एडिसनमा छौँ र हुन्छ नि कार्यक्रमको सुरुवातमै हामी चाहिँ विक्रम बरालज्यूसँग चाहिँ हामी चाहिँ कुराकानी गरेका थियौँ र कति साथीहरूले चाहिँ अब छुट्याउनु भयो होला होइन, तर पनि यो कार्यक्रम चाहिँ अब रिपिट पनि हुन्छ नि त बेलुकाको समयमा, साँझको समयमा 10 बजेपछि। त्यही भएर चाहिँ तपाईँले हेर्न पनि सक्नुहुन्छ र विशेष गरी चाहिँ यस कार्यक्रममा चाहिँ हामी चाहिँ एकदम रमाइलो गफगाफ गर्नेछौँ र त्यही नै हो। र तपाईँले पनि फोन गर्न सक्नुहुन्छ है साथीहरू यो रमाइलो शुक्रबारको समयमा। हुन्छ नि अब शुक्रबार भन्ने बित्तिकै चाहिँ अब भोलि छुट्टी होइन, शनिबार भन्ने चाहिँ सबैको दिमागमा चाहिँ आइहाल्छ कि। र कस्तो चल्दैछ तपाईँको जिन्दगानी होइन, कतिको रमाइलो भइरहेको छ र कतिको हुन्छ नि नयाँ नयाँ कुराहरू चाहिँ कतिको गरिरहनु भएको छ होइन। त्यही भएर तपाईँहरू पनि हामीलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र यो कार्यक्रम भनेको अरू कसैको होइन, तपाईँको नै हो होइन। तपाईँहरूको मुटु कुमाएर हाम्रो मुटु कुमाएरलाई जोड्नको लागि चाहिँ यस कार्यक्रम चाहिँ हरेक दिन आउने गर्दछ, 365 दिन आउने गर्दछ है। त्यही भएर चाहिँ यस कार्यक्रममा चाहिँ हामी एकदम स्पेसल तरिकाले चाहिँ हामी चाहिँ गफगाफहरू चाहिँ गर्नेछौँ र बिस्तारै बिस्तारै हामीले चाहिँ अब चेन्जहरू पनि बिस्तारै ल्याउँदैछौँ होइन। अब कहिले 2 जना रहेर गफगाफ गर्नेछौँ, कहिले 1 जना भए पनि अब विभिन्न गेस्टहरूसँग चाहिँ हामी चाहिँ अब बिस्तारै नयाँ नयाँ तरिकाले चाहिँ अब चाहिँ हामी चाहिँ कार्यक्रमलाई चाहिँ अघि लानेछौँ भन्ने चाहिँ हाम्रो प्रयास रहेको छ र त्यही नै हो। र विशेष गरी आजको यो शुक्रबारको समयमा तपाईँ पनि हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है। सोल्टा सोल्टिनीहरू मात्र नभई सबै साथीहरू है, अब अङ्कल आन्टी हजुरबा हजुरआमा सबैजना चाहिँ यो प्रोग्राम भनेको चाहिँ ओपन प्रोग्राम हो होइन। र ओभरअली हामी चाहिँ यस कार्यक्रममा चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ तपाईँसँग गफगाफ गर्नेछौँ र हुन्छ नि यही टपिकमा भन्ने पनि छैन। अब हुन्छ नि सामान्य गफगाफ गर्छौँ र विशेष गरी चाहिँ अब यही टपिक भन्दा पनि चाहिँ हामी चाहिँ ओभरअली अब के कस्तो चल्दैछ होइन, तपाईँहरूको कतिको लाइफमा चाहिँ नयाँ नयाँ घटनाहरू नयाँ नयाँ कुराहरू चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ र प्लस अब आफूसँग केही प्रतिभा छ भने चाहिँ अब आफ्नो स्पेसल मान्छेले सुनाउन मन छ भने चाहिँ तपाईँ चाहिँ सलक्क लाएर चाहिँ फोन पनि गर्न सक्नुहुन्छ र नम्बर पनि साइडको स्क्रिनमा देखिएको छ भने चाहिँ तपाईँले कल पनि गर्न सक्नुहुन्छ र नम्बर रहेको छ 061538363 है त। म चाहिँ अब चाहिँ नम्बर पनि कन्ठै पारिसकेँ होइन त अनिल है। उनले चाहिँ अब गएको हप्तामा गएको 2 दिन अगाडि चाहिँ अब हुन्छ नि मलाई चाहिँ नम्बर आएको थिएन है, अब चाहिँ म पनि कन्ठै भइसकेँ नम्बरमा चाहिँ। र त्यही नै हो। र तपाईँले चाहिँ नम्बर चाहिँ कन्ठ पार्नु भएको छैन भने चाहिँ नम्बर चाहिँ यो कन्ठै पार्नुपर्छ, किनकि हामी चाहिँ आज मात्रै होइनौँ कि एभ्री डे आउने गर्दछौँ होइन, विथ अ लट्स अफ गफगाफ होइन। टक्क लगाएर चाहिँ हामी चाहिँ गफगाफ गर्नेछौँ र सो त्यही नै हो। र उनी चाहिँ अब अनिलले चाहिँ अघिदेखि नै गीत बजाउनु पर्यो भनेर चाहिँ भनिरहेका छन् होइन। सो एकदम रमाइलो खालको गीत हामी चाहिँ राख्न चाहन्छौँ तपाईँको लागि र हुन्छ नि अब तपाईँले फोन पनि गर्न सक्नुहुन्छ है र मिस कल चाहिँ नगर्नु होला। र फोन नम्बर चाहिँ रहेको छ 061538363 मा चाहिँ टक्क लाएर चाहिँ कल गर्नुहोस् होइन। हामी चाहिँ हुन्छ नि ओपनली चाहिँ म चाहिँ तपाईँसँग चाहिँ ओपनली कुराकानी गर्नेछु कि हुन्छ नि एउटा इन्फर्मल तरिकाले चाहिँ हुन्छ नि लाइक अ ब्रदर सम्झेर चाहिँ टक्क लाएर चाहिँ गफगाफ गर्नुपर्ने हुन्छ र त्यही नै हो। सो अब चाहिँ गीततर्फ नै जाऊँ है भनेर चाहिँ अनिलले भनिसकेका छन्। सो हेरौँ अब कस्तो रमाइलो खालको गीत रहेको छ होला होप सो। र अबको लागि भने यो गीत तपाईँको लागि राख्न चाहन्छौँ एन्ड विल बी राइट ब्याक अगेन आफ्टर दिस अ ब्युटिफुल नम्बर अन टिभी प्रोग्राम हार्ट टु हार्ट।
फेरि पनि स्वागत छ यो रमाइलो गीतपछि फुलबुट्टी सारी र यति बेला चाहिँ कोही साथी हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्ते हेलो नमस्ते हजुर नमस्ते नमस्ते कहाँदेखि कसको नमस्ते होला हजुर म पोखराबाट पूर्ण कुमारी खतिवडा कार्यक्रम हेरिरहेको रमाइलो लाएर सम्झेको ओके सो पोखरादेखि को भन्नुभयो हजुरको शुभ नाम फेरि भन्नुहोस् त पूर्ण कुमारी खतिवडा ओके सो पूर्ण कुमारी खतिवडा जी पोखराको कुन ठाउँबाट होला मालेपाटन 5 हजुर मालेपाटनदेखि चाहिँ कल गर्नुभएको छ सो भनेपछि चाहिँ प्रोग्राम चाहिँ एकदम रमाइलो लागिरहेको छ है तपाईँलाई हजुर रमाइलो ओके सो अनि तपाईँ चाहिँ सुरुदेखि नै हेर्दै हुनुहुन्छ आज कार्यक्रम आज कार्यक्रम हजुर सुरुबाट हेरेको अनि त्यहाँ एकजना बहिनीले गर्नुभयो दादा आएर छोडे भन्नुभयो अनि मैले फेरि ट्राई गरेको ए हुन्छ एकदम खुसी लाग्यो सो पूर्ण कुमारी चाहिँ अघि हामी चाहिँ एकजना कलाकारसँग हामी चाहिँ गफगाफ गरेका थियौँ कोसँग गफगाफ गरेका थियौँ ल भन्नुहोस् त हजुर हजुर अघि चाहिँ हामी एकजना कलाकारसँग चाहिँ गायकसँग चाहिँ हामी चाहिँ गफगाफ गरेका थियौँ नि विक्रम बरालज्यूसँग के हजुर हजुर सो कस्तो लाग्यो उहाँलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नु हुँदैन हजुरले चिन्न त चिन्दैन हजुर उहाँ चाहिँ एकदम गायक हुनुहुन्छ होइन पोखरेली गायक सो हुन्छ नि र हजुरले चाहिँ अब त्यो गीत पनि हेर्नुभयो होला होइन अनि कस्तो लाग्यो हजुरलाई त्यो गीत गीत एकदम राम्रो लाग्यो एकदम राम्रो लाग्यो ल ठिकै छ ओके ल ठिकै छ अनि पूर्ण कुमारी चाहिँ तपाईँ चाहिँ आफ्नो दैनिक जीवनमा चाहिँ के गर्नुहुन्छ नि हाम्रो किसान हो हजुर किसान हो भनेपछि चाहिँ खेतीपातीमै रमाउँदै हुनुहुन्छ है हजुर किसान हो हजुर भनेपछि चाहिँ किसान अवश्य पनि गाई पाल्ने हजुर हजुर ओके भनेपछि चाहिँ हुन्छ नि अब त्यो सबै किसान गर्दाखेरि के अब सबै खेतीपाती गर्दाखेरि चाहिँ सबैभन्दा के तपाईँले अब हुन्छ नि अब सबैभन्दा अब गाई पालन कुखुरा पालन धेरै गर्नुभएको छ होला होइन हजुर अनि त्यो ओभरअल के सबै कुरा गर्दाखेरि चाहिँ एकदम के आफूले चाहिँ भित्रैदेखि हजुरलाई चाहिँ अब खेतीपातीमा बढी रुचि लाग्छ कि अब जनावरहरूको पालनमा चाहिँ बढी रुचि लाग्छ अब के अरे गाई पालनमै अब दुनी दुधहरू घिउहरू दही मही खेलाउनमै रुचि लाग्छ ए भनेपछि चाहिँ त्यसमै रुचि लाग्छ है भनेपछि पहिलेदेखि नै गरि आउनु भएको हो त हजुर 36 सालबाटै गरिआएको ए भनेपछि त धेरै समय भइसकेछ है त हजुर ल ठिकै छ पूर्ण कुमारीजी पहिलो पटक कल गर्नुभयो एकदम खुसी लाग्यो है अनि कुनै गीत सुन्न मन छ हजुरलाई कुनै गीत हेर्न मन छ आजको यो रमाइलो साँझमा अब त्यो कमलाको नाम त जान्दिनँ होइन पूर्ण कुमारीजी हाम्रो यस कार्यक्रममा चाहिँ लोकगीत बाहेक अरू हुन्छ नि अब पप आधुनिक गीतहरू चाहिँ बज्छन् है ए त्यस्तो त मन पर्दैन सर ए त्यस्तो मन पर्दैन ल ठिकै छ है त जे भए पनि हजुरको लागि चाहिँ एउटा रमाइलो गीत राख्छौँ है हजुर सम्झाउन सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई मेरो मलेसिया विकास छोरो छ इन्डियामा मिठो छोरी छ सम्पूर्ण मलाई पूर्ण कुमारी भन्ने मेरो पर्वतमा भाइ छ बाउलुङमा भदा जाइरे छ हजुर इष्ट मित्र माइती माओली म पूर्ण कुमारी भन्ने सम्पूर्णलाई हुन्छ हाम्रो तर्फबाट पनि हजुरको लागि है त अहिलेको लागि भने सुन्छौँ ओके सो उहाँ हुनुहुन्थ्यो पूर्ण कुमारी जी अल द वे फ्रम मालेपाटन पोखराबाट चाहिँ कल गर्नुभएको थियो है फर्स्ट टाइम कल गर्नुभएको थियो सो हुन्छ नि उहाँ चाहिँ अब खेती किसानीमै नै रमाउने व्यक्ति हुनुभएको रहेछ अवश्य पनि अब धेरै व्यक्तिहरू चाहिँ अब खेती किसानीतिर नै लाग्नुभएको छ है अब सबैको आफ्नो पेसा हुन्छ त्यही नै हो सबै पेसालाई चाहिँ सम्मान गर्नुपर्छ सो कार्यक्रम हार्ट टु हार्टमा हुनुहुन्छ र अब पालो हो तपाईँको होइन त्यही भएर चाहिँ तपाईँ चाहिँ टक्क लगाएर चाहिँ फोन गर्न सक्नुहुन्छ है ओभरअल्ली हामी चाहिँ यस कार्यक्रममा चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ पप सङ त्यसै गरी चाहिँ अब हुन्छ नि आधुनिक सङ है अब नयाँ नयाँ अब फिल्मको सङहरू पनि हाम्रो प्लेलिस्टमा छन् भने चाहिँ हामी चाहिँ त्यो गीतहरू चाहिँ बजाउँछौँ त्यही नै हो सो आजको यो रमाइलो साँझमा चाहिँ म तपाईँसँग चाहिँ रमाइलो गफगाफहरू चाहिँ गरिरहेको छु सो फिडब्याक पनि दिन सक्नुहुन्छ कार्यक्रम यस्तो तरिकाले गयो भने चाहिँ अझ बढी रमाइलो हुन्छ भनेर चाहिँ तपाईँले पनि भन्न सक्नुहुन्छ र त्यही नै हो र विशेष गरी चाहिँ
अब माघ पनि लागिसकेको छ र आज चाहिँ माघको 2 गते हिजो मात्र चाहिँ अब माघे सङ्क्रान्ति मकर सङ्क्रान्ति है धेरै एकदम विशेष दिन पनि रहेको थियो र हामीले चाहिँ माघलाई चाहिँ अब हुन्छ नि अब अघि बढिसकेका छौँ है माघ महिनाले लिएर चाहिँ अघि बढेका छौँ र बिस्तारै बिस्तारै एकदम जाडो पनि भइरहेको छ र म पनि हुन्छ नि अब म पनि एकदम जाडो भएको हुनाले चाहिँ म पनि गम्म भएर चाहिँ कार्यक्रम चलाइरहेको छु र अनिल पनि चाहिँ एकदम हुन्छ नि गलबन्दी लाएर चाहिँ कार्यक्रम चलाइरहेको छन् होइन गएको दिन जस्तै र त्यही नै हो र विशेष गरी चाहिँ तपाईँ पनि अब घरमै बसिरहनु भएको छ होला कतिको जाडो भइरहेको छ तपाईँको गाउँघरतिर हुन्छ नि अब तपाईँ बस्ने ठाउँतिर कतिको जाडो भइरहेको छ होइन एकदम जाडोको समयमा चाहिँ एकदम सेफ सहित तपाईँहरू चाहिँ बस्नु होला र हुन्छ नि अब बिस्तारै अब हिउँ पनि पर्छ होला अब र पानी पनि पर्छ होला त्यही नै हो तर पनि यो जाडोको समयमा चाहिँ विशेष गरी चाहिँ अब तपाईँको आफ्नो बालबच्चा त्यसै गरी चाहिँ अब हुन्छ नि वृद्ध बाबु आमालाई चाहिँ एकदम ख्याल राख्नु होला त्यही नै भन्न चाहन्छु र त्यही नै हो र कार्यक्रम हाट टु हाटमा चाहिँ हामी चाहिँ ओभरअली सबै कुराको गफहरू चाहिँ हामी चाहिँ गर्छौँ है तपाईँको लागि चाहिँ विभिन्न जानकारीहरू रमाइलो रमाइलो गफहरू चाहिँ हामी चाहिँ तपाईँको लागि चाहिँ प्रस्तुत गर्छौँ र त्यही नै हो र तपाईँ पनि हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है र एकदम के हामी चाहिँ एकदम ओपनली तपाईँसँग चाहिँ रमाइलो गफगाफ गर्नेछौँ र त्यही भएर चाहिँ डराउनु पर्दैन है र फोन नम्बर चाहिँ कति हो भन्दाखेरि चाहिँ 0615383363 मा चाहिँ टक्क लगाएर चाहिँ कल गर्नुहोस् र हामी चाहिँ तपाईँसँग चाहिँ मिठा मिठा गफगाफ गर्नेछौँ किनकि यो प्रोग्राम अरू कसैको होइन तपाईँको नै हो र विशेष गरी चाहिँ मिस कल चाहिँ नगरिदिनु होला है साथी है किनकि मिस कल गर्दाखेरि चाहिँ अब अरू साथीहरूको फोन नलाग्ने चान्स हुन्छ त्यही नै हो र विशेष गरी फोनै गर्नुहोस् होइन अब कार्यक्रम चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ अब टिभी मार्फत हेरिरहनु भएको छ भने चाहिँ अब फोन गर्दा हुन्छ र त्यसै गरी चाहिँ फेसबुक लाइभ मार्फत हेर्ने साथीहरूले पनि चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ है अभियसली म चाहिँ तपाईँहरूको मिठा मिठा शब्दले लेख्नुभएका ती कमेन्टहरूलाई पनि म स्थान दिन्छु र त्यसै गरी चाहिँ ओभरअली चाहिँ हामी चाहिँ हुन्छ नि तपाईसँग चाहिँ विशेष गरी चाहिँ हामी चाहिँ फोकस चाहिँ तपाईँको फोन कललाई नै हामी चाहिँ स्थान दिन्छौँ है त्यही भएर चाहिँ फटाफट लगाएर चाहिँ फोन गर्नुहोस् र यो रमाइलो शुक्रबारको समयमा चाहिँ हामी चाहिँ तपाईँसँग चाहिँ गफगफ गर्नेछौँ ओभरअली तपाईँसँग हुन्छ नि अब आफ्नो प्रतिभाहरू आफ्नो मनका भावनाहरू होइन अब के कस्तो चल्दैछ होइन अब तपाईँको प्रगतिदेखि लिएर चाहिँ हुन्छ नि अब सबै कुरा चाहिँ सेयर गर्न सक्नुहुन्छ कि किनकि यो भनेको चाहिँ ओपन प्लेटफर्म हो है र तपाईँले भन्नुभएको कुरा चाहिँ मैले मात्रै होइन कि सारा हुन्छ नि जसले अहिले चाहिँ टेलिभिजन हेरिरहनु भएको छ र सबै दर्शक साथीहरूले चाहिँ सुन्नुपर्ने हुन्छ हेर्नुपर्ने हुन्छ है त्यही भएर चाहिँ हुन्छ नि ओभरअली हामी चाहिँ तपाईँसँग चाहिँ एकदम हुन्छ नि झ्याउ लाग्ने तरिकाले होइन कि सकेसम्म चाहिँ रमाइलो तरिकाले चाहिँ गफगफ गऱ्यो भने चाहिँ मलाई पनि रमाइलो हुन्छ र तपाईँले पनि रमाइलो हुन्छ होला भन्ने चाहिँ मैले चाहिँ विश्वास लिएको छु र आजको यो रमाइलो फ्राइडेको यो नाइटमा भनौँ होइन साँझको समयमा चाहिँ म चाहिँ तपाईँसँग चाहिँ गफगफ गरिरहेको छु र एकदम रमाइलो भइरहेको छ र तपाईँले पनि फोन गर्न सक्नुहुन्छ है र नम्बर रहेको छ मुनि स्क्रिनमा पनि दिएको नम्बरमा चाहिँ तपाईँले चाहिँ डायल गर्न सक्नुहुन्छ र कार्यक्रम चाहिँ कस्तो लाग्दैछ त नि हो भनेर चाहिँ तपाईँले चाहिँ फिडब्याक पनि दिन सक्नुहुन्छ र त्यसको लागि पनि नम्बर चाहिँ यही नै रहेको छ है र विशेष गरी अब अहिलेको समयमा चाहिँ अब माघ पनि अब जाडोको समय हो होइन अब घरै बसिरहनु भएको छ होला एकदम सेफ सहित बस्नु होला भन्न चाहन्छु र भर्खर मात्र अब रेडियो होइन कि टेलिभिजन चाहिँ तपाईँले अब अन गर्नुभएको छ भने चाहिँ यो चाहिँ पोखराको पहिलो टेलिभिजन गोल्डन नाइट टेलिभिजन हो र यस कार्यक्रममा चाहिँ हामी चाहिँ तपाईँसँग चाहिँ रमाइलो गफगफ गर्नेछौँ र यति बेला चाहिँ कोही साथी हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ लेट्स वेलकम हिमर नमस्ते हेलो नमस्ते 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 कहाँदेखि कसको आवाज होला सरिना अधिकारी ओके सो सलिन अधिकारी हजुर सरिना अधिकारी हजुर ओके सो सरिनाजी कहाँदेखि बोल्दै हुनुहुन्छ म बस्ने काठमाडौँ हो होइन अहिले चाहिँ यहाँ आएको पोखरा घुम्न ओके पोखरा घुम्न साथीहरूसँग आउनुभएको कि क्या पोखरा घुम्न फ्यामिलीसँग ओके भनेपछि चाहिँ कोसँग रे फ्यामिली ड्याडी मम्मी बहिनी ओके सो अनि तपाईँले चाहिँ अब पोखरा मन पर्यो कि काठमाडौँ मन पर्यो त नि त्यसो भए जन्मेको काठमाडौँमा हो अब धेरै पोखरा भन्दा काठमाडौँ धेरै राम्रो लाग्छ पोखरा भन्दा काठमाडौँ धेरै राम्रो लाग्छ पोखरा नै रमाइलै छ अनि भनेपछि चाहिँ अनि पोखराको कुन कुन ठाउँ घुम्नु भयो त नि तपाईँले अब अहिलेसम्म डेभिड फल लेक साइड अनि हिजो मेला लागेको रहेछ ढुङ्गे सार्ने मेला हजुर कहाँनिर लागेको सन्ध्या
ढुङ्गे साला हजुर हजुर ढुङ्गे सागु मेला हो है ढुङ्गे साला होइन ढुङ्गे सागु है ए हजुर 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 भन्नुहोस् अनि अरू कुन कुन ठाउँमा चाहिँ तपाईँलाई घुम्नुभयो भनेको हेरिरहेको म त टिभीबाट अनि त्यही भएर बोल्ने कस्तो हजुर हजुर होइन डराउनु पर्दैन तपाईँ हुन्छ नि एकदम खुलासा सहित बोल्न सक्नुहुन्छ अनि ओके सो अनि भनेपछि चाहिँ अनि पोखरा चाहिँ अब कति दिनको बसाइ छ हजुरको सरिना चाहिँ आएको 5-6 दिन भयो अब भोलि फर्किन्छु होला सायद ओके भनेपछि चाहिँ हजुर चाहिँ अहिले चाहिँ स्टडी गर्दै हुनुहुन्छ हजुर ओके सो कुन लेभलमा नि 2 हो ब्याचलरको ओके सो सेकेन्ड इयर हजुर ओके ल राम्रोसँग पढ्नु होला सरिनाजी है अब पोखरा पनि घुम्नु भएको रहेछ अझ धेरै ठाउँ चाहिँ घुम्नु होला साथीहरूसँग चाहिँ है ए हस् र त्यही नै हो सो भनेपछि चाहिँ अनि हाम्रो प्रोग्राम चाहिँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ तपाईँले होइन हेर्न त हेरेको तर कल चाहिँ भर्खरै आज मात्र गरेको किन त नि त्यस्तो पोखरा आएर नि अब पोखरामा आएर पोखराको पहिले टेलिभिजनमा कल गर्न मन लाग्यो कि क्या आज चाहिँ ल एकदम खुसी लाग्यो सरिनाजी है ल ठिकै छ अब चाहिँ हामी चाहिँ तपाईँको लागि चाहिँ एउटा मिठो गीत राख्छौँ है हजुर सो डेडिकेसन सम्झाउन सक्नुहुन्छ तपाईँको साथीहरू तपाईँको आफन्तहरूलाई काठमाडौँमा अहिले मम्मी हुनुहुन्छ मम्मीलाई अनि साथीहरू हजुर अनि सबैको लागि होइन त सबैको लागि ओके हुन्छ हस् हाम्रो तर्फबाट पनि हजुरको लागि है त स्पेसल्ली हुन्छ अहिलेको लागि भने सुट्छौँ ओके बाई बाई यस उहाँ हुनुहुन्छ सरिनाजी अल द वे फ्रम काठमाडौँ है उहाँ चाहिँ पोखरा घुम्न आउनु भएको रहेछ र फर्स्ट टाइम कल गर्नुभएको हुनाले चाहिँ अब हुन्छ नि के बोलौँ कस्तो बोलौँ भन्ने त भइहाल्छ होइन तर पनि त्यस्तो डराउनु चाहिँ पर्दैन किनकि अब यो प्रोग्राममा भनेको चाहिँ अब हुन्छ नि अब तपाईँले अब आफूले जति सकिन्छ त्यति बोल्ने हो क्या है त्यस्तो डराउनु पर्दैन लजाउनु चाहिँ पर्दैन है र हुन्छ नि अब सबैजना सिक्ने क्रम हो होइन मान्छेहरू भनेको सिक्ने हो त्यही भएर चाहिँ हुन्छ नि अब बोल्नको लागि चाहिँ डराउनु पर्ने त्यस्तो कुनै जरुरत छैन सो तपाईँ चाहिँ कार्यक्रम हाट टु हाटमा हुनुहुन्छ र यस कार्यक्रम चाहिँ आउने गर्दछ हरेक दिनको बसाइमा 5 बजेदेखि 6 बजेसम्म र साथीहरू मिस कल चाहिँ नगरिदिनु होला है फोनै गर्नु होला र हामी चाहिँ तपाईँसँग चाहिँ मिठा गफगाफ चाहिँ गर्नेछौँ र आजको यो शुक्रबारको बसाइमा चाहिँ म चाहिँ तपाईँसँग रमेर रमाएर एकदम हुन्छ नि सकेसम्मको आजको यो शुक्रबारको बसाइमा चाहिँ झन् बढी रमाइलो गरौँ भन्ने चाहिँ म चाहिँ आश रहेको छ र मिस कल चाहिँ नगरिदिनु होला है बिचरा अब अनिल चाहिँ अघिदेखि मिस कल आयो भएको हुनाले चाहिँ उनलाई चाहिँ एकदम हुन्छ नि एकदम रिस उठिसक्यो अरे क्या है किनकि अब फोन नै गर्नु होला र त्यही नै हो सो अब चाहिँ हामी चाहिँ एउटा गीततर्फ जाने हो अनिल ओके है त उनले चाहिँ हुन्छ भनिरहेका छन् र अब चाहिँ हामी चाहिँ एउटा रमाइलो गीत तपाईँको लागि राख्छौँ है सो त्यस पश्चात हामी आउने नै छौँ र तपाईँ भने फोन ट्राई गर्दै गर्नुहोस् 0615383663 र अबको लागि भने यो मिठो गीत तपाईँको लागि ए मुना एकदम रमाइलो गीत भन्दा पनि एकदम मर्मस्पर्शी गीत रहेको थियो है सो जसमा चाहिँ आवाज रहेको थियो आशिष सचिन एवं प्रविश अधिकारीको सो हुन्छ नि भित्र एकदम मनै छुने कि एकदम कति मिठो लिरिक्स छ ओभरअल्ली यो गीत चाहिँ एकदम दामी बनेको छ है सो तपाईँले पनि मन परेको गीत होला सो र फेरि पनि स्वागत छ तपाईँलाई कार्यक्रम हाट टु हाटमा र यस कार्यक्रममा चाहिँ हामी चाहिँ तपाईँसँग रमेर रमाएर चाहिँ गफगाफहरू चाहिँ गर्नेछौँ र अब चाहिँ टेलिफोन लाइन चाहिँ खुला भइसकेको छ र फोन नम्बर चाहिँ कति भन्दाखेरि चाहिँ 0615383663 मा चाहिँ टक्क लगाएर चाहिँ कल गर्नुहोस् है अनि हामी चाहिँ मिठा गफगाफहरू चाहिँ गर्नेछौँ र त्यसै गरी चाहिँ फेसबुक लाइभ मार्फत पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ गोल्डन आइ टेलिभिजन एचडीमा गएर सर्च हानेर चाहिँ हाम्रो यस कार्यक्रम चाहिँ प्रत्यक्ष रूपमा चाहिँ लाइभ हेर्न सक्नुहुन्छ र कमेन्टहरू पनि चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ है र अभियसली आई बी रिडिङ आउट युर कमेन्ट्स र धेरै साथीहरूले चाहिँ कमेन्ट पनि लेख्नुभएको छ हाम्रो प्रोग्राममा चाहिँ सो म चाहिँ कमेन्टतर्फ नै म लाग्न चाहन्छु है सो धेरै साथीहरूले चाहिँ कमेन्ट चाहिँ गर्नुभएको छ आजको कार्यक्रममा र म सुरुदेखि नै म चाहिँ तपाईँको कमेन्टलाई चाहिँ म लिन्छु है सो कृतन राइमाजीजीले लेख्नुहुन्छ हेलो दादा सन्चै हुनुहुन्छ भनेर भन्नुभएको छ एकदम ठिक छ एकदम बिन्दास छ कृतनजी अनि हजुरको खबर चाहिँ के छ त नि
अनि सन्दीप सुनारले लेख्नुहुन्छ हेलो भनेर लेख्नुहुन्छ हेलो। अनि सो त्यसै गरी चाहिँ बिन्ती मैचाले लेख्नुहुन्छ हाई दादा सन्चै हुनुहुन्छ भनेर भन्नुभएको छ। एकदम मेरो चाहिँ एकदम ठिकठाक छ, बिन्दास छ। अनि हजुरको खबर चाहिँ के छ? अनि खाजा खानुभयो हजुर भनेर भन्नुभएको छ। ओके, सो खाजा भइसक्यो। अनि तपाईँको नि हजुरको आजको दिन कस्तो भयो त? एकदम दामी भइरहेको छ। तपाईँहरूको हुन्छ नि तपाईँहरूसँग चाहिँ गफखाफ गर्दा गर्दा एकदम दामी भइरहेको छ है। र लेख्नुहुन्छ फेरि उहाँले नै बिग फ्यान विक्रम दादा टेक केयर अफ योर सेल्फ बाई भनेर भन्नुभएको छ। सो उहाँले चाहिँ कार्यक्रम चाहिँ सुरुदेखि नै हेरिरहनु भएको रहेछ। सो हामी चाहिँ सुरुमै चाहिँ आज चाहिँ हामी चाहिँ विक्रम बरालसँग चाहिँ हामी चाहिँ गफखाफ गरेका थियौँ है। सो उहाँ चाहिँ बिग फ्यान हुनुभएको रहेछ बिन्ती मैसाजी। थ्याङ्क यू सो मच बिन्ती मैसाजी फर यर कमेन्ट्स। र त्यसै गरी चाहिँ चन्सार मगरले लेख्नुहुन्छ हेलो दर्शन नमस्ते, झोटले आरामै हुनुहुन्छ? फेसबुक लाइभ मार्फत न्यू दिल्लीबाट हेर्दैछु कार्यक्रम भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच संसार मगर्सी है। दिल्लीबाट पनि हाम्रो कार्यक्रम चाहिँ हेरिरहनु भएको रहेछ, माया गर्नुहुन्छ हाम्रो यस कार्यक्रमलाई चाहिँ। र त्यसै गरी चाहिँ अर्को साथीले लेख्नुहुन्छ, सो उहाँले लेख्नुहुन्छ सिमला सिमुले लेख्नुहुन्छ मिस यु अल भनेर भन्नुभएको छ। ओके, सो थ्याङ्क यू सो मच। र त्यसै गरी चाहिँ हियर वी हेभ द नेक्स्ट कमेन्ट। सिर्जना मगरले लेख्नुहुन्छ नमस्कार सन्चै हुनुहुन्छ? म पनि सुन्दैछु उदयपुर घर हाल काठमाडौँ वसुन्धराबाट। अब बस्ने गीत हजुर लगायत कार्यक्रम सुनेर बस्नुहुने सम्पूर्णको लागि है त भनेर भन्नुभएको छ। थ्याङ्क यू सो मच सिर्जनाजी हजुरको यो एमेजिङ कमेन्टको लागि। र त्यसै गरी चाहिँ सन्दीप अधिकारीले चाहिँ एउटा लभ अनि एउटा फायरको इमोजी पठाउनु भएको छ है। थ्याङ्क यू सो मच सन्दीप अधिकारीजी। सो कार्यक्रम हार्ट टु हार्टमा हुनुहुन्छ र हामी चाहिँ तपाईँसँग रमाएर चाहिँ कुराकानीहरू चाहिँ गरिरहेका छौँ। र तपाईँ पनि चाहिँ हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है। र त्यसको लागि चाहिँ नम्बर रहेको छ है 061538363मा चाहिँ टक्क लगाएर चाहिँ कल गर्नुहोस्। र हामी चाहिँ ओभरअल्ली चाहिँ म चाहिँ तपाईँसँग चाहिँ हुन्छ नि सामान्य गफगाफ हुन्छ नि इन्फर्मल तरिकाले चाहिँ हामी चाहिँ गफगाफहरू चाहिँ गर्नेछौँ होइन। सो कार्यक्रम चाहिँ कस्तो लाग्दैछ तपाईँले पनि फिडब्याक चाहिँ दिन सक्नुहुन्छ र त्यही नै हो। र विशेष गरी अब अहिलेको परिवेशमा भन्दाखेरि चाहिँ अब आज चाहिँ एकदम हुन्छ नि माघ 2 गते भएको हुनाले पनि केही हदसम्म चाहिँ आज चाहिँ राष्ट्रिय हुन्छ नि आज चाहिँ एउटा राष्ट्रिय भूकम्प दिवसको त हुन्छ नि जो के भन्दाखेरि चाहिँ टक्क लगाएर म बिर्सेँ है, राष्ट्रिय भूकम्प सुरक्षा दिवस है, ठ्याक्क भन्न आएन के, राष्ट्रिय भूकम्प सुरक्षा दिवस पनि रहेको छ। र हुन्छ नि अब विक्रमसम्म 1990 माघ 2 गते चाहिँ महाभूकम्प गएको थियो है। र त्यही भूकम्पलाई सम्झेर चाहिँ आज चाहिँ अब राष्ट्रिय सुरक्षा भूकम्प दिवस रहेको छ। र त्यही नै हो। र भूकम्प भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ 72 सालको भूकम्प याद आउँछ। र तपाईँलाई चाहिँ याद आउँछ कि आउँदैन? अनि यसो सोच्नुहोस् त तपाईँ चाहिँ त्यति बेला चाहिँ के गरेर बस्नुभएको थियो होला है। त्यही नै हो, भूकम्प अब नेचुरल प्रोसेसै हो होइन, अब नेचुरल डिजास्टरै हो। र तपाईँहरू चाहिँ सेफ हुनुपर्छ। अब भूकम्प सुरक्षा दिवसमा चाहिँ धेरै कार्यक्रमहरू पनि भयो आज, त्यही नै हो। र तपाईँहरू पनि एकदम सेफ सहित बस्नु होला। यस्तो हुन्छ नि अब प्राकृतिक विपत्तिहरू चाहिँ आइरहेको हुन्छन् कि आफू चाहिँ एकदम सेफ भएर बस्ने हो होइन। अब घरहरू पनि राम्रो बनाउने, अब टक्क लगाएर चाहिँ अब हुन्छ नि अब नदीहरूको छेउछाउमा नबस्ने, अब वन जङ्गलहरूलाई जोगाउनु पर्छ। यसले गर्दा चाहिँ हामी चाहिँ प्राकृतिक विपत्तिहरूबाट चाहिँ हामी चाहिँ बस्न सक्छौँ। र विशेष गरी हामी चाहिँ यस्तै रमाइला कुराहरू जानकारीमूलक कुराहरू चाहिँ म चाहिँ तपाईँको लागि चाहिँ राखिरहेको छु। र तपाईँ पनि फोन गर्न सक्नुहुन्छ साथीहरू। र यो रमाइलो शनिबार होइन कि शुक्रबारको समयमा चाहिँ हामी चाहिँ तपाईँसँग चाहिँ मिठा मिठा गफगाफ गर्नेछौँ। सो आजको शुक्रबारको यो रमाइलो शुक्रबार हुन्छ नि एमेजिङ फ्राइडे चाहिँ तपाईँको कस्तो हुँदैछ? तपाईँले पनि हामीसँग चाहिँ गफगाफ गर्न सक्नुहुन्छ। सो यति बेला चाहिँ कोही साथी हाम्रो टेलिफोन लाइनमा हुनुहुन्छ। लेट्स वेलकम हिमर। नमस्ते। हेलो नमस्ते। हजुर नमस्कार। हजुर नमस्ते हजुर, कहाँदेखि कसको आवाज हो हजुर? यो दाङदेखि नरेश। ओके, सो दाङदेखि नरेशजी। हजुर ओके, भनेपछि चाहिँ अनि दाङको हालखबर चाहिँ के छ भनेपछि चाहिँ पश्चिम होइन, नेपालको पश्चिम भागबाट चाहिँ हजुर चाहिँ हाम्रो कलमा चाहिँ हामीलाई चाहिँ सम्झिनु भएको रहेछ। एकदम खुसी लाग्यो नरेशजी। हजुर। अनि दाङको कुन ठाउँ हो नि हजुर? हजुर तुलसीपुर। ओके, सुर्खेतबाट तुलसीपुर, दाङ तुलसीपुर। ए तुलसीपुर। ओके, तपाईँले एउटा गीत सुन्नुभएको छ? हजुर तपाईँले एउटा गीत सुन्नुभएको छ तुलसीपुरमा म जाँदाखेरि भन्ने गीत सुन्नुभएको छ? हजुर कमल ओली। ओके, सो भनेपछि चाहिँ एकदम मनपर्छ है त्यो गीत चाहिँ है? हजुर। ओके, सो भनेपछि चाहिँ ओके। अनि नरेशजी हजुर हाम्रो प्रोग्राम चाहिँ फर्स्ट टाइम हेरिरहनु भएको हो? हजुर फर्स्ट टाइम भन्नाले पनि लगभग 2-3 चोटि हेरिरहेको थिएँ, तर ट्राई गर्दाखेरि लागिरहेको थिएन कि फोन। हजुर हजुर। ओके, भनेपछि चाहिँ अब आज अहिले चाहिँ ट्राई लाग्यो है, अहिले चाहिँ फोन लाग्यो है। अनि हाम्रो प्रोग्राम चाहिँ सुरुदेखि नै हेर्दै हुनुहुन्छ?
सुरुदेखि होइन मैले बिचमा यो के गीतबाट सुरु गरिरहेको थिएँ हेरिरहेको थिएँ हजुर हजुर त्यहाँबाट यसो फोन ट्राई गरिहालौँ हामीले पनि नाङदेखि के हुन्छ र भनेर फोन गरिदिइरहने ए ल ठिकै छ एकदम खुसी लाग्यो है सो हुन्छ भनेपछि चाहिँ अनि आजको यो शुक्रबारको दिन चाहिँ कस्तो भयो त नि आजको दिन चाहिँ हजुरको कस्तो भयो त नि आजको दिन भन्दा यस्तै हो बसिरहे घरमा काम छैन अब यही हो ए नि हो भनेपछि चाहिँ हजुर चाहिँ के गर्नुहुन्छ आफ्नो दैनिक जीवनमा चाहिँ दैनिक जीवनमा त घरमा बस्छ पढाइ लेखा छैन हजुर यतिकै बस्छ भनेपछि चाहिँ यतिकै घरायसी काममा नै व्यस्त हुनुहुन्छ हजुर घरायसी काम ए हुन्छ एकदम खुसी लाग्यो नरेशजी है दाङदेखि चाहिँ कल गर्नुभएको छ होइन सो हाम्रो प्रोग्राम चाहिँ रेगुलर आउँछ अब चाहिँ रेगुलर फोन गर्नु पर्यो है त हजुर हुन्छ एकदम खुसी लाग्यो सो नरेशजी अब चाहिँ हामी चाहिँ तपाईँको लागि चाहिँ एउटा मिठो गीत राख्छौँ है हजुर सो तपाईँले सम्झाउन सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई साथीहरू त अब मेरो गाउँमा बस्ने साथीहरू धेरै छन् अब कमल हिमहरू यिनीहरूलाई सबैलाई सम्झेछु भन्न चाहन्छु यति नै हो मेरो अरू त घरमा हुने भाउजू आमाहरू सबै यहीँ छन् अब होइन टिभी हेरिरहेको छु मुनि हजुर अनि सबैलाई यस्तै जतिकै छ हजुर हुन्छ हाम्रो तर्फबाट पनि स्पेसली हजुरको लागि है त हजुर हुन्छ अहिलेको लागि भन्ने छुट्छौँ है ल हजुर धन्यवाद यस उहाँ हुनुहुन्थ्यो नरेशजी अल द वे फ्रम दाङ तुलसीपुरदेखि चाहिँ कल गर्नुहुने साथीले चाहिँ एकदम रमाइलो गफगफ गऱ्यौँ सो हुन्छ नि नरेशजी जस्तै यदि तपाईँ पनि हामीसँग चाहिँ गफ गर्न चाहनुहुन्छ भने आफ्ना कुराहरू भन्न चाहनुहुन्छ भने चाहिँ एउटा राम्रो प्लेटफर्म हुनसक्छ है सो तपाईँले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ है साथीहरू टक्क लाएर चाहिँ 061 538 363 है 061538363 चाहिँ कल गर्नुहोस् र मुनि स्क्रिनमा पनि दिएको छ नम्बर चाहिँ र विशेष गरी आजको यो रमाइलो शुक्रबारको बसीमा चाहिँ म चाहिँ तपाईँसँग चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ गफगफ गरिरहेको छु र भोलि चाहिँ अब शनिबार छुट्टी पनि हो है त्यही भएर चाहिँ अब धेरै साथीहरू चाहिँ अब फुर्सदिलो पनि हुनुहुन्छ होला र हुन्छ नि अब आफ्नो दैनिकी जीवनमा चाहिँ अब कति साथीहरू चाहिँ अब घरमा चाहिँ अब हुन्छ नि स्कुलबाट भर्खर पढेर आउनुभएको छ होला र कति साथीहरू चाहिँ अब जबबाट भर्खर घरमा आउनुभएको छ होला टक्क लाएर चाहिँ अब घरमा बस्दै होइन अब टक्क लाएर चाहिँ अब टिभी हेर्दै कार्यक्रम हेर्दै खाजा खाँदै चाहिँ र तपाईँले चाहिँ एकदम रमाइलो तरिकाले चाहिँ हेरिरहनु भएको छ होला र त्यही नै हो र यस कार्यक्रममा चाहिँ हामी चाहिँ तपाईँसँग रमाएर चाहिँ एकदम मिठा मिठा गफगफहरू चाहिँ गर्नेछौँ र विशेष गरी चाहिँ म चाहिँ तपाईँको लागि चाहिँ हुन्छ नि अब गीत सङ्गीतहरू पनि म चाहिँ तपाईँको लागि चाहिँ बजाउँछु है र हुन्छ नि अब कुनै गीत सुन्न मन छ भने आफ्नो नजिकका मान्छेहरूलाई सुनाउन मन छ भने चाहिँ तपाईँले चाहिँ फोन पनि गर्न सक्नुहुन्छ र पोसिबल भएसम्म चाहिँ हामी चाहिँ तपाईँको गीतहरू पनि हामी चाहिँ राख्छौँ है त्यही नै हो सो कार्यक्रम हार्ट टु हार्टमा हुनुहुन्छ र अबको लागि भने चाहिँ हामी चाहिँ अर्को मिठो हुन्छ नि अब साङ्गीतिक प्रस्तुतितर्फ चाहिँ हामी चाहिँ जान्छौँ एकदम रमाइलो गीत रहेको छ है रमाइलो भन्दा पनि अब रुने खालको हो कि हाँस्ने खालको है त्यो चाहिँ अब अनिलको रोजाइमा रहेको गीत हो र त्यही नै हो र तपाईँ पनि एकदम इन्जोय तरिकाले चाहिँ कार्यक्रम हेर्दै हुनुहुन्छ होला र अबको लागि भने यो गीत तपाईँको लागि एन्ड विल बी राइट ब्याक आफ्टर दिस अ ब्युटिफुल नम्बर अन टिभी प्रोग्राम हार्ट टु हार्ट सो बतास एकदम बतास हुन्छ नि धेरै व्यक्तिहरूलाई चाहिँ बतास चाहिँ एकदम मनपर्छ हावा है सो तपाईँले पनि मन परिसकेको छ होला यो गीत बतास सो एकदम हुन्छ नि यो स्पेसली चाहिँ यो टिकटकहरूमा चाहिँ एकदम भाइरल भएको गीत चाहिँ रहेको छ है र त्यही नै हो हुन्छ नि अब अभियसली पनि अब हामी चाहिँ 21st सेन्चुरीमा रहेको छौँ र विशेष गरी चाहिँ अब हुन्छ नि अब विभिन्न प्लेटफर्महरू छन् कि अब आफ्नो सोसियल मिडियाहरूमा होइन आफ्नो कलाहरू देखाउनको लागि आफ्नो कुराहरू व्यक्त गर्नको लागि आफूलाई चिनाउनको लागि चाहिँ हामी चाहिँ भर्चुअली रूपमा चाहिँ हामी चाहिँ एकदम अघि बढिसकेका छौँ र त्यही नै हो र यस्तै नै हो र कार्यक्रम हार्ट टु हार्टमा हुनुहुन्छ र तपाईँहरू पनि हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है र त्यसको लागि चाहिँ नम्बर रहेको छ 061538363 मा चाहिँ कल गर्नुहोस् र हामी चाहिँ मिठा मिठा गफगफहरू चाहिँ गर्नेछौँ विल बी ह्याभिङ अ लट्स अफ फन्स विथ यु है र यो कार्यक्रममा चाहिँ हामी चाहिँ विशेष गरी चाहिँ हुन्छ नि अब स्पेसली अब दिनभरि एकदम थकान हुन्छ तनाव हुन्छ है त्यो थकान तनावलाई चाहिँ एकदम रिल्याक्सकै कम्तीमा पनि यो 1 घन्टा हुन्छ नि कार्यक्रम हेरेर चाहिँ तपाईँहरू चाहिँ एकदम फ्रेस हुनुहुन्छ होला भनेर चाहिँ हामी चाहिँ यस कार्यक्रम चाहिँ लिएर आउने गर्दछौँ हरेक दिन र विशेष गरी चाहिँ हामी चाहिँ यस कार्यक्रममा चाहिँ हामी चाहिँ तपाईँसँग रमाएर चाहिँ गफगफहरू चाहिँ गर्नेछौँ र आजको यो रमाइलो एमेजिङ फ्राइडेमा चाहिँ म चाहिँ तपाईँको साथमा रहेको छु र
तपाईँहरू पनि हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ है। यो रमाइलो शुक्रबारको बसाइमा चाहिँ हुन्छ नि कतिको रमाइलो भयो त नि। अब आजको थ्याङ्क गड्स इज फ्राइडे भन्ने एउटा चलानी छ नि होइन, किनकि अब भोलि शनिबार, आज अब हुन्छ नि अब भोलि त छुट्टी भन्ने छुट्टी माहौल छुट्टी हुन्छ कि। अब पहिला पहिला त झन् सानोमा है तपाईँलाई पनि त्यस्तो भएको थियो होला नि होइन, अब अनिललाई पनि भएको थियो होला। अब हुन्छ नि अब पहिला पहिला अब स्कुलको बेलामा चाहिँ अब हुन्छ नि ओहो शुक्रबार भन्ने बित्तिकै यति आनन्द आउँथ्यो कि, अझ हाफ छुट्टी पनि हुन्थ्यो कि, र अनिलको पनि हाफ छुट्टी थियो है। ओके सबैको हुन्थ्यो हाफ छुट्टीहरू, तर हाम्रो चाहिँ थिएन है। अब त्यो कारण त छुट्टै कुरा हो होइन, तर पनि चाहिँ अब हाफ छुट्टी हुन्थ्यो। अनि त्यसै गरी चाहिँ अब हुन्छ नि अब भोलि त छुट्टी, अब हुन्छ नि अब साथीहरूसँग चाहिँ अब रमाइलो गर्ने। अनि त्यसै गरी चाहिँ झन् मुख्य कुरा त सबभन्दा एकदम खुसी लाग्ने कुरा चाहिँ अब शनिबार चाहिँ अब हुन्छ नि अबेरसम्म चाहिँ सुत्न पाइन्थ्यो भनेर चाहिँ एकदम के छुट्टै आनन्द हुन्थ्यो कि। र तपाईँले पनि त्यस्तै आनन्द थियो होला होइन, त्यो बाल्य अवस्थामा त्यो चाइल्डहुड मेमोरिजहरूमा चाहिँ एकदम हुन्छ नि छुट्टै मजा थियो। हुन त अब ठुलो भएपछि पनि अब सुत्दाखेरि त केही फरक पर्दैन, तर पनि चाहिँ अब सानोमा भनेको चाहिँ अब आफ्नो स्टुडेन्ट लाइफमा चाहिँ छुट्टै रमाइलो हुन्छ क्या है। टक्क लाएर चाहिँ अब शुक्रबार शनिबार भनेको चाहिँ एकदम कि शनिबार भन्ने बित्तिकै शुक्रबार भन्ने बित्तिकै चाहिँ एकदम छुट्टी भित्रैदेखि नै ओहो कम त रमाइलो हुन्थ्यो कि है। र तपाईँले पनि रमाइलो भएको थियो होला त्यो समयमा, र अहिले पनि रमाइलो नै छ होला। र त्यही नै हो। र कार्यक्रम हार्ट टु हार्टमा हुनुहुन्छ, र यस कार्यक्रममा चाहिँ हामी चाहिँ तपाईँसँग रमाएर चाहिँ कुराकानी गर्नेछौँ। र आजको बसाइमा पनि हामी चाहिँ लट्स अफ मेमोरिज होइन, आजको यो हुन्छ नि स्पेसल एडिसन एकदम मेरो लागि चाहिँ एकदम यादगार भन्यो कि, किनकि हामी चाहिँ सुरुमा चाहिँ हामी चाहिँ विक्रम बरालज्यूसँग चाहिँ हामी चाहिँ गफगाफ गऱ्यौँ है। उहाँको नयाँ गीतको बारेमा चाहिँ हामी चाहिँ परिचर्चा चाहिँ गऱ्यौँ होइन। सो अनि त्यसै गरी चाहिँ अब चाहिँ फोन चाहिँ नगर्नु होला साथीहरू, अब चाहिँ हामी चाहिँ एकदम अन्तिमतर्फ पनि रहेको छौँ। र आज चाहिँ धेरै साथीहरूले फोन गर्नुभयो, त्यस्तै 3जना साथीहरूले हो कि क्या फोन गर्नुभयो आजको यो रमाइलो शुक्रबारको बसाइमा। र थ्याङ्क यू सो मच भन्न चाहन्छु, र विशेष धन्यवाद भन्न चाहन्छु। अब हुन्छ नि अब फेसबुक लाइभ मार्फत हेर्नुहुने साथीहरू, कमेन्ट गर्नुहुने साथीहरूलाई, र त्यसै गरी चाहिँ अब घरमा बसेर चाहिँ अब हुन्छ नि अब टक्क लाएर चाहिँ अब घरमा टिभीमा हेर्दै जसले साथ दिनुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र स्पेसल थ्याङ्क्स टु अनिल ब्रदर होइन, मेरो यो गफाडी आवाज र यो मेरो अनुहारलाई हुन्छ नि अब तपाईँहरूको सामु चाहिँ अब टेलिभिजन सेट मार्फत चाहिँ सम्पूर्ण दर्शकहरूले चाहिँ हेर्ने अवसर पाउनुभयो। र त्यही नै हो। र हामी चाहिँ हरेक दिन आउने गर्दैछौँ, आज मात्रै होइन कि अब भोलिमा पनि होइन कि हरेक दिन आउने गर्दैछौँ कि। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एभ्रिडे यो समयमा 5 बजेदेखि 6 बजीसम्म चाहिँ तपाईँहरू चाहिँ हामीसँग चाहिँ रमाइलो इन्टरेक्सन तरिकाले चाहिँ गफगाफ गर्न सक्नुहुन्छ। र त्यही नै हो। र अब चाहिँ हामी चाहिँ कार्यक्रमको एकदम अन्तिमतर्फ पनि आइसकेका छौँ। र थ्याङ्क यू सो मच सबैलाई। र त्यही नै हो। र तपाईँहरूको हरेक पल हाँसी खुसीका साथ बितोस्। र आजको यो रमाइलो यो हुन्छ नि एमेजिङ फ्राइडेले अझ बढी रमाइलो गर्नु होला भन्दै म तपाईँको साथी रामकृष्ण आजको कार्यक्रमबाट बिदा हुन्छु। तपाईँहरूको हरेक पल हाँसी खुसीका साथ बितोस् एन्ड ह्याभ अ ग्रेट टाइम अहेड एन्ड ह्याप्पी फ्राइडे। बाई बाई।